के अरे के को अरे यस्तो भन्नु हुँदैन मकैको होइन हौ गहुँको होइन सेतो गहुँको त हुने होइन गहुँ सर सेतो हेरेको है सेतो उयसको हुन्छ मैदाको र त मैदा र उयो मिक्स गरेको मिठो लाग्छ क्या मलाई चाहिँ यता उयसको पनि हुन्छ सेतो के अरे पाउडर के अरे बेसन होइन तिमीहरूको पाउडर के डर्मिकुल ढेडो ल बस्नु हजुर पनि त्यतै बस्नु ल आज चाहिँ हाम्रो लास्ट दिन ढेडो खाएर चट्ट अब भाउजू नि हालिहाल्नु ल भाइ पत्र हालिदिएको जुवाईलाई पनिसले लगिसक्यो ल हजुरलाई मलाई त खाना र अलिकति ढेडो यस्तो मजाले खाएको ल लिनु है पिरो छैन रहेछ ठिकै बनायो होला बर्निसले ससुराली प्लस नानीहरू माइत अन्तिम दिन आज लास्ट डे हाम्रो यात्रा पार्ट वानको हुन्छ भाउजू हस् धन्यवाद मैले चाहिँ नानीहरूले खाएको प्लेटमा खाएको है त्यो डल्ले खोर्सानीको कता पो छ हौ यहाँनिर होला हौ ए मलाई नि हालिदिनु है म त खान्छु एउटै सिङ्गै बोजूले चाहिँ प्लेट अलिक अगाडि तान्नु नि किन होला कि हो त्यसरी है छाती पोल्यो अरे दाल अहिले मलाई त्यो ढेँडो चाहिँ रामदाईले अस्ति सिकाएको कस्तो सजिलो क्या हेर्नु निल निल भन्छ तपाईँ पनि निल्छ पन्डिसले नि सिकिसकेको नि कस्तो खान्छ है ढेँडो अलिकति हाल्दै मान्छे सकेछ त्यसको आज स्कुल जानुपर्छ त्यही भएर कम्ती खाएको बाजेको नि फेभरेट रहेछ नि त ढेँडो है एकदम दामी कस्तो दामी बनाएको सफ्ट बाजेलाई अलिकति ग्रेभी छ नि हालिदिनु मामा खानु अचार खानु भयो हजुरले हाल्यो भाइ तपाईँ पनि हाल्नु कति काम छ है हो नि सब अब घर खाली पापा घर खाली हुन्छ अब आज पनि घर खाली भयो अहिले अब हामी पनि निस्किने बाबा मम पनि बनिस बाबु निक्लिहाल्छ स्कुल भाउजू भाउजू उनीहरूको कपी कलमहरू किन्नु लागि निक्लिहाल्छ पापा मम्मी पापाले कस्तो पिरो खानुभएको आज पिरो कस्तो खानुभएको पापाले ए र त अनि पिरो खुवाउनु लागेको छ क्या यो टेबल चाहिँ कसरी डढेको यहाँनिर भन्छु ए तातो भात राखेर र त पिजा रहेछ कस्तो मजाले खानुभयो पर्दैन ठिकै छ आउनु तपाईँले मासु कत्रो हाल्यो मलाई मैले त्यही भएर फ्यान अफ गरिदिएको बिहान पानी नदिएर
फेरि आफू पनि नखाने भएर होला ताइ पाउँदिन भने पानी नपान्छ नि कति बिर्सिन्छ पनि दिउ दिउ अचार चाहिँ बनाएर सोलिड भएछ है भाउजू ढेँडो किन कम्ती खाने यो ढेँडो त कस्तो गुलियो मिठो खालको रहेछ नि त कसले मान्छेहरूले गर्मीमा ढेँडो पत्दैन भन्छ के गर्नु पत्नु है पत्छ तर यो ढेँडो त कस्तो गुलियो है चिनी हालेको छ भाउजू गुलियो हालेको क्या है पापा यो ढेँडो कस्तो मजाको क्या हुन्छ नि एकदम गाउँको प्योर भएर होला कोदोको ढेँडो यस्तो दामी बनाएको कस्तो मजाले खाँदो रहेछ नि त भाउजूले पनि हामी सुलुक सुलुक निल्ने रहेछ नि त बाई बाई राम्रोसँगले जानु हामी पनि अब राम्रोसँग गयौँ भाउजू चाहिँ बाबु पुऱ्याउनु बर्निस स्कुल बाई गरिदेऊ बेबी बाई गरिदेऊ ल राम्रोसँगले जानु लास ल निस्काले खै त बजूलाई जिउ राम्रोसँगले बस्नु भन आज चाहिँ हामी लास्ट दिन इन परारा होइन ल मेरो पापा चाहिँ वहाँनिर हुनुहुन्छ हाम्रो गाडीमा आएको गरेर हामी चाहिँ अब नेक्स्ट कुन ठाउँमा जाने चाहिँ अब फेरि ग्यास गर्ने त्यहाँ गएपछि ग्यास गर्ने कमेन्टमा भने हामीलाई ग्यास गर्ने अरे आमा जस्तै भइसक्यो ग्यास गर्ने है ग्यास अरे पापाले फोटो खिचेको हेर्नु न हजार फोटो खिच्ने हो पापा फोटो खिच्ने आउनु नि त यहीँ बसेर खिच्यौँ यहाँ आऊ अरे क्या पापाले खिच्ने बाजेले खिचिदिनुहुन्छ अरे पहिला पहिला प्यारो हस् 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 जस्तै रहेछ अरे ल हामी चाहिँ अब निक्लेको अब ल लिन छोडेर जाने हो नि त हामी चर्चमै पुऱ्याइदिन्छौँ क्या हिँड्नु न होइन हामीलाई कहाँ जानु हतार छ र हिँड्नु हिँड्नु क्या पापा हिँड्नु भने सँगै जाने म
मेरो काली राम्रोसँगले बस्नु नरुनु है भनेको खै त ल म राम्रोसँगले बस्नु ल ल हिँड्नु नि तपाईँहरूलाई सँगै छोडेर जान्छु म हिँड्नु भने क्या सँगै छोडेर म ब्याग बोकिदिन्छु मेरो ब्याग ल हिँड्नु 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 हो सजिलो जुन लाग्छ त्यही लगेर हिँड्नु न हाम्रो चाहिँ सामान नअटेर भ्यानमै जानु आँटेको सामान धेरै भएको कारणले गरेर चाहिँ बुवा चाहिँ ऊ नाते हुनुहुन्छ तयारी भइसक्यो त पापा त ब्याग खोइ अरे तपाईँको हिँड्नु न त्यसैमा अटिहाल्छ नि अँ ठाउँ छ नि त तपाईँहरूलाई पुऱ्याएर जान्छौँ हामी हिँड्नु न भने अन्त नि होइन त्यो झर्ला है माथिबाट गुरुङ सर फेरि लाट लोटै झर्ला फेरि अँ भने अँ र त अनि त्यही भने फेरि मान्छे मात्रै पुगिरहेको होला सामान यतैतिर बाटोतिरै होला नि पानी बोक छोरा हात धुनुलाई पानी बोक बाजे आउनुहोस् न भित्र खुट्टा दुख्यो है हजुरलाई मेरो यहाँ एउटा चिज निकाल्नु पर्ने भयो क्या त्यही भएर बाजे अनि भित्र आएछ नि हजुरको खुट्टा गरिसक्यो भेट्यो भेट्यो त्यही खतरा है हामी कहाँ गएको घुम्नु यो काजल कसले लगाइदिएको नाम भनिदेऊ न त दिदीको हेयरबिन बोक्यौ तिमीले हाँस बाजे भन हाँस पापा हजुर फेरि किन निक्लेको है भयो बिस्तारै बिस्तारै चढ्नु है लाउनु बिस्तारै चढिहाल छिटो लड्छ अहिले चढ बस्नु न म बस्दिनँ चढ पचास दिन भएको पैसा बेबीको कहिले राख्नु यसको यसको त खानेकुरा कुले हुन्छ धेरै खानेकुरा आउँछ भनेको होला बिचरा कालीले पानी खानु नि यही पैसाले किनेर खाने पानी यसले के खाने त
आएपछि पुरै मा खाएर के पुरै गरे गरे पुरा नक्कली भएर लडेर घुँडा पिल्साएर तिमी पनि गर नि त एकचोटि बहिनीले जस्तै के गर त ल मिस्काले सिकाउ न त पहिला नक्कले के भन्छ अन्त हामी मिस थ्याङ्क यू वेलकम गुड जब गुड जब झापड हान्नु हुँदैन चिप्सलाई यति भयो अरे क्या थोरै भयो अरे क्या थोरै भएर झापड हान्छ चिप्स त भन्दै छ किनभने कति चाहियो धेरै चाहियो सोर सुकेर केही छन् धेरै सन्चो नहोला जस्तो भएको छ मलाई के गर्ने होला धेरै खाएर होला कि के होला मिस्का